फर्किन्छु फेरि र घरबाट निस्केको यस्तै अहिले कति टाइम भयो भन्दा 3:30 भएछ ढिलो भयो स्कुल छुट्टीबाट निस्केको नि अनि विशेष गरी एउटा दबाई छोडेछ मेरो कि त्यो दबाई ल्याउनु एकदम इमर्जेन्सी पऱ्यो किन अन्त त्यो दबाई नपाएर हिजो नि क्या अन्त आज चाहिँ आएर कल गरेको आएछ दबाई कि फेरि गाडीहरू गाउँ गाडीहरू सबै हिँडिसकेछ हो छिटो जाती हुनु छ मलाई किनभने एकदम जिउ क्या विकनेस फिल भएको जस्तो हुन्छ क्या त्यो दबाई चाहिँ लिनैपर्छ मैले पेटकै दबाई हो त्यो चाहिँ अनि त्यो दबाई ल्याउनु चाहँदैछु बजारतिर 3:30 भइसकेछ बाइक चाहिँ तल राखेको छु मैले ग्राउन्ड भयो हाम्रो गाउँको हेर्नुहोस् न बारीतिर मकैहरू पुरै उम्रिसकेछ गोगालाई हेर्नुहोस् न लामो बाइक राख्ने चाहिँ मलाई रेनी सिजन भनेर यसरी यो बाँसहरू लगाएर यसरी पालहरू लगाएर म राखेको छु बनाएको छु है र अलिक सेफ्टी हुन्छ नि त पानी झरीमा हिजो मात्र आएको दार्जिलिङबाट फेरि आज लग गर्दै जानु पऱ्यो स्कुल पनि जानु पऱ्यो ड्युटी पनि पुरा गर्नु पऱ्यो हो त यो पानी पर्दैछ माथि पानी पऱ्यो भने चाहिँ फेरि हरि बिजुक भयो भनेर चाहिँ जानु भन्छ बाइकको चाहिँ हेर्नुहोस् है एकैपल्टमा स्टार्ट हुन्छ यो चाहिँ यसको खुबी चाहिँ यो छ एकैपल्टमा स्टार्ट हुन्छ एकैपल्टमा स्टार्ट हुन्छ हेर त गाडी चलायो क्या कस्तो यो सामानलाई यहाँनिर बाँध्ने हो ब्याकमा त्यसपछि चाहिँ फटाफट जाने हो राइडिङ ग्लोभ्स लाउनै पर्छ सेफ्टी फर्स्ट बाइकमा चाहिँ बिसाउँछ छु साथीहरू छिटो जाति जाति भएर चाहिँ फेरि यसो टुरहरू गरौँ भनेको है त अन्त बिमारले साथै छोडेन दबाईले त साथै छोडेन के ग्लोभ्स पनि चिसो छ हिजो लागेको पानी पानी पर्दा क्या लाग्नु कि चिसो छ ल त अब लाग्ने हो पुसपास पनि गरी ढिलो हुन्छ ल सरी लाइक ड्युटी तिमीलाई पुस्नु सकिनँ मैले सफा राख्नु सकिनँ सकिनँ आज ओके ओम साई शिव शम्भो ओके र म यहाँ ग्लेन फाटक आइपुगेँ यहाँबाट 7 माइल चाहिँ तपाईँको 10 किलोमिटर छ ओके लाग्नु फेरि अन्त केटा के भएको थियो पैसै पैसा मात्रै छ त अन्त आँप ए आँप कहाँ सिलगढीबाट ए ठिकै छ दिदी यसो गरौँ ग्लोभ्सलाई तल गाउँमै छु नि म त दबाई ल्याउनु गएको दबाई छोडेर हिजो दबाई ल्याउनु गएको बजार फर्किन्छु अँ ठिकै छौ यो हेर्दै होला नि अगाडिको याद गर है अँ तिमी पनि आउँछौ याद गरेन होइन आउँछौ तिमी पनि अब हाम्रो पुरानो भाइ यहाँ भवेश भाइ हो ल लाग्यो ल ओल्ड बाइकर ओ ओल्ड बाइकर दबाई ल्याउनु गएको दबाई छोडेर बजार फर्किन्छु फेरि बिमार छु नि हौ त्यही त फर्किहाल्छु अहिले ए फर्किँदा हुन्छ तिमी 6:30 निस्किन्छ अहिले ल हिजो पनि थिएन हौ तिमी हिजो मैले हेरेँ ल लाग्यो ल विद्युत भाइ चिन्नुभयो तपाईँले दर्शन नमस्ते सबैमा र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल दीपकिरण सिम्ने एउटा यात्रामा र के कस्तो हुनुहुन्छ हजुर सायद सन्चै आरामै हुन्छ म पनि सन्चै आरामै छु र विशेष गरेर चाहिँ धेरै बिसन्चो छु साथीहरू यसरी घरमै थला परे घरमै बसेको चाहिँ निकै भयो मनाङबाट आएकोदेखि गाउँको साथीभाइहरूसँग रमाइलो गऱ्यो तर टाढो चाहिँ कहीँ पनि भएको छैन अस्ति टाढो गएको भनेको सिलगढी हो तर साह्रो पऱ्यो सिलगढीबाट आउँदा त्यहाँबाट आज झन् साह्रो बिमारले साह्रो पऱ्यो क्या मलाई तर पनि तपाईँको माया साथले गर्दा चाहिँ भ्लग गर्ने है मलाई जोस आउँछ एउटा नौलो जोस पलाउँछ पहिलाको यहाँ सडकको अवस्था कस्तो थियो है त्यो मैले फर्स्ट मेरो भ्लग है मेरो ग्लेनबर्नको सडकको अवस्थाको बारेमा मैले गरेको र त्यो भ्लग चाहिँ हजुर म आई बटनमा दिनेछु है पहिला ग्लेनबर्नको बाटो कस्तो तपाईँले हेर्नु सक्नुहुन्छ ल त म यहाँ सिङ्गताम आइपुगेँ अनि यही अब तपाईँको माया साथको साथ सहको आवश्यकता धेरै छ मलाई
म त अब दिन पनि यहाँ त अब राम्रै छ माथि के कस्तो छ दिन है पानी चाहिँ नपरोस् झरी पऱ्यो भने चाहिँ फेरि पानी भिज्यो भने फेरि अर्को बिमारले चाप्छ भन्ने डर होइन यो त सिङ्गरदाम बस्तीको हजुर यो चाहिँ यो सबै बस्तीको यो बारीहरू भन्छ नि बारीहरू हो अमेची बारीहरू ओके हामी तकदाह चिया भइ आइपुग्यो नयाँ बनाएको यो पिडब्ल्युडीद्वारा कन्स्ट्रक्सन गरेको यो नयाँ सडक के मजाको देख्छ आज पनि दिन घमाइलो घमाइ यति मजाको भ्यू देखिन्छ क्या तपाईँको कञ्चनजङ्घाहरू पारिसौ सिक्किमहरू साह्रै मजाले बनाएको छ सडक ढिलो आयो कडा आयो भनेको छ क्या दार्जिलिङ त्यहाँ होइन तुवालोले ढाकिरहेछ त पारीतिर यस्तो भइरहेछ पानी चाहिँ नपरोस् है ओके फ्रेन्ड्स र हामी एउटा यात्रा परिवार है भेरी सुन टुके फ्यामिली हुनै आँटेको छौँ र खुसी कुरो हो र तपाईँको एक लाइक एक कमेन्ट एक सेयर अनि जो कोहीले पनि सब्सक्राइब गर्नुभएको छैन प्लिज मेरो च्यानललाई एउटा यात्री च्यानललाई सब्सक्राइब गर्नुहोला मदरहरू माथि एउटा मन्दिर छ सब्सक्राइब गर्नुहोला है तपाईँको माया र साथ र साथ र सहयोगको धेरै आवश्यकता छ मलाई तपाईँको मायाले साथले है मलाई धेरै प्रेरणा मिल्छ मलाई म मोटिभेट हुन्छु म होइन अनि जसरी तपाईँले मलाई जसरी तपाईँले मेरो प्रिभियस भ्लग्सलाई माया दिनुभयो साथ दिनुभयो त्यसरी नै अब आउँदो भ्लग्सलाई नि माया दिनुहोला साथ दिनुहोला है तपाईँहरूको माया र साथले साथको धेरै खाँचो छ मलाई एउटा यात्रीलाई म त अब छिटो गरेर जाने हो है किनभने अलिकति दिन पनि बिग्रिला जस्तो हुँदैछ क्या मौसम परिवर्तन होला जस्तो छ किन यहाँनिर हल्का तुवालो परिरहेछ क्या यो जङ्गल चाहिँ मलाई त्यो जुन चाहिँ सात माइलको यो छ माइलको जुन चाहिँ यो जङ्गल छ नि एक प्रकारको लाग्छ क्या मलाई यहाँनिर सुनसान खालको प्रकारको कस्तो टाइप लाग्छ यसरी तुवालो लागेको होस् त है हेर्नुहोस् न कस्तो लाग्छ क्या मलाई यहाँ भन्दा अर्कै खालको फिल डिफ्रेन्ट टाइपको फिल हुन्छ क्या पुरै चिल्लो भइसकेछ है स्लिप हुन्छ नि अब त है डर हुन्छ नि है हजुर ट्युबलेस भएर मात्रै नि एक्चुली मेरो त्यो अडियोको त्यो कनेक्सन लुज भएर यो भोइस रेकर्ड गर्दैछु मैले र फाइनल्ली दार्जिलिङ बजार आइपुगेँ र अगाडिदेखि रहेछ मामा गाडी बाइक यहाँनिर पार्क गर्ने त्यसपछि दबाई लिन जाने पतञ्जलीतिर फ्रेन्ड्स र पतञ्जलीमा पुगेँ पतञ्जली पुगेर मेरो दबाई फेरि मैले अझै एउटा मगाएँ बहिनीलाई तर बहिनी भने चाहिँ अलिकति अप्ठ्यारो मानिस लाग्यो क्यामेरा फेस गर्नु परेर होला सायद अनि पतञ्जलीको म दबाई खान्छु आयुर्वेदिकको किन आयुर्वेदिकमा अलिक टाइम लाग्छ खाना बाँड्नुपर्छ तर जाति हुन्छ अनि यहाँ मेरो सबै भाइ बहिनीहरू मेरो सब्सक्राइबरहरू सबै सब्सक्राइबर हो सबैले मेरो च्यानल सब्सक्राइब गरेको छ अनि एलोपेथीको दबाई चाहिँ म कम्ती नै खान्छु अनि फेरि यो कति प्राइस हो त्यो बहिनीलाई फेरि बोलायो बहिनी फेरि हाँस्दै लजाउँदै आयो है एउटाको त 35 रुपिस पऱ्यो अनि दुईवटाको चाहिँ दुईवटा लिएको थिएँ मैले दुईवटाको चाहिँ 70 रुपिस पऱ्यो अनि म चाहिँ यहाँ पतञ्जलीको खान्छु दबाई किन साइड इफेक्ट हुँदैन है अनि टाइम चाहिँ लाग्छ खाना भन्नुपर्छ जाति चाहिँ हुन्छ अनि बहिनीलाई मैले 100 रुपिस दिएँ अनि बहिनीले फेरि मलाई 30 रुपिस फर्काइदियो अनि योगाहरू पनि गर्छु म चाहिँ अलिकति हेल्थको सम्बन्धीमा चाहिँ अलिक स्ट्रिक्ट छु म अनि फेरि दबाई लिएर म आफ्नो बाइक भइतिर गएँ त्यहाँ जाँदा फेरि मेरो एकजना साथीलाई भेटेँ धेरै पहिला भेटेको साथी जो वर्कसम भेटेको थियो जो उहाँ चाहिँ आर्मीमा हुनुहुन्छ जलपाडमा ट्रेनिङमा हुनुहुन्छ उहाँले चाहिँ बुलेट चलाउनुहुन्छ उहाँले पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ है खुसी लाग्यो उहाँ चाहिँ भेटेर उहाँको नाम चाहिँ मलाई थाहा भएन र दबाई लिएर म बाइक भएतिर गएँ दबाई राख्न लागि र त्यहाँ जाँदा पुरानो भाइ प्रायस भाइसँग भेट भयो र भाइसँग भेटेर ती पुरानो दिनहरू याद आएका हामी घुमेको डुलेको ती दिनहरू याद आयो भाइसँग भेटेको एकदम खुसी लाग्यो र म चाहिँ आफ्नो सामान बाँध्नको लागि बिजीतिर भाइ भने चाहिँ आफ्नो कामतिर लागेँ सँगै समुद्र बारी तिमी
भर्खरै जोरबङ्गलो क्रस गरेर म यो बागधाराको मूर्ति भएतिर आइपुगेँ र यहाँ आउँदा चाहिँ मलाई एउटा कुरा याद आयो. हाम्रो गाउँमा एकजना मामा हुनुहुन्थ्यो र मामाले के भन्नुहुन्थ्यो भन्दा चाहिँ नपिउने चाहिँ अहिलेको जमानामा को छ र पिउनुपर्छ भन्दै खुब हँसाउनु हुन्थ्यो र त्यो मामाको याद आयो. सायद बागधाराको मूर्ति यही होला मेरो विचारमा. ओके फ्रेन्ड्स, र अहिले हामी छौँ यो बागधाराको मूर्तिको यहाँनिर है, त्यहाँनिर यो स्थलमा हजुरको माया र साथ साथ र सहयोगले गर्दा नै आज एउटा यात्री परिवार टुकै फ्यामिली हुन जाँदैछ. खुसी कुरो यसरी नै हजुरहरूले एउटा यात्रीलाई माया दिनुहोला, साथ दिनुहोला है. थ्याङ्क यू सो मच गाइस फर किप सपोर्टिङ मी. यसरी नै हजुर सपोर्ट गर्नुहोला हजुरहरूले आजको यो ब्लग अन्त्यसम्म इन्डसम्म हेर्नुभएकोमा चाहिँ हजुरलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु. अनि यस ब्लगलाई नि हजुरले लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज हिट द बेल आइकन, घन्टी बजाउन नबिर्सन. तपाईँले घन्टी बजाए नै हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरको जान्छ. ज जसले सब्सक्राइब गर्नु गर्नुभएको छैन है, प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला. तपाईँको एक सब्सक्राइबले, एक लाइकले, एक कमेन्टले धेरै मोटिभेट मिल्छ मलाई. अनि इट्स अलरेडी 6 बज्नु लाग्यो किनभने दिन ढलेर साँझ सुरु भएर साँझ ढलेर रात पनि सुरु हुन्छ र मलाई मेरो गाउँतिर जानु छ है. अनि हजुर दिन ओजन हुँदैछु, ओजन हुनु अघि हजुर सधैँ खुसी र स्वस्थ रहनु नभुल्नु होला है. त ल त आजलाई यतिमै बिदा लिएँ.